त्यस्तै विषयमा छ। यसको अर्थ देउबाजी र आर्जुजीको पनि झगडा हुन्छ भन्ने बुझ्नु पर्यो। ए बाबा सिरोसेको भइहाल्छ नि, के गर्नु, सिरोसेको झगडै हुँदैन भनेको छ। अन्तखेरि चालाछाट नबिला काटाघाट त्यही भयो कि अनि तपाईँहरूको नि बुढाबुढीमा त कुरा बुझाबुझ हुँदैन। ए बाबा मेरो बोली यसो बुझ्दैन भयो, के हो के हो तपाईँले बुझ्नु सबै भनेको के हो? त्यही भएर प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ सोधेको। बाबा त्यो थोरै हो, पुरा यसो खुट्टा दिएर हाँसेर पुरा फोटो खिच्दा धोएर ढोल छानु भयो, सक्नु न ढिलो ढोल छानु भयो, तपाईँ ढोगाउनु भयो, तर तपाईँ बेहर जस्तो मान्छे ढोल्नु नै हुँदैन क्या, बुझ्ने चलाउने खा भइसक्यो यहाँ दुई खराब छ। अनि अब अब चुनावमा चाहिँ देउबा सभापति कि साधारण सदस्य, अहिले कति भन्टाङ भुन्टुङ युवाहरू आउँछु भन्छन् त। ए भाइ भोर गोरुले के गर्छ यार, भोर जोत्दाखेरि खोक्रा खोक्रा गर्दा बेलुका यसरी आउनु, बुढो गोरु भनेको सुई सुई जान्छ बेलुका ढुरी जान्छ। तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला, र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। त्यहाँ मैले इन्टरभ्यू लिएको थियौँ, कहाँ चाहिँ के अरे तपाईँको चाहिँ के अरे 28-27 वर्षको चाहिँ सम्बन्ध छ भन्छ तपाईँले 28-27 के कुराहरू जग्गा जब त्यसको त्यो भजन जगा भएर चाहिँ के भयो किशोरी अवस्था अरे त्यस्तै केटी भएर खेल्नु अनि देउबाजीको चाहिँ भरतपुर उपमहानगरपालिकामा उपप्रमुखले खुट्टा ढोगाएको विषयमा चाहिँ के छ धारणा? खुट्टा ढोगाइसकेपछि फेरि हिँडो गएर छोड हो ढोडु ढोडु छ, तर त्यो एक्सन दिएको छ पुरा दिएर हाँसेर फोटो भाइर गरेको हो। ए बाबा त्यो तरिका हो, पुरा यसो खुट्टा दिएर हाँसेर पुरा फोटो खिचेर पुरा एक्सन दिएर खिच हो ढोगाएको खिचेर। ए बाबा त्यो गर्नु सही हो कि होइन? ए ढोगाउनु सही हो बाबा, तर फोटो खिचेर हाल्नुपर्छ, हाल्नु गर्थ्यो नि, हाल बिल्कुल गर्थ्यो। म यस विषयमा चाहिँ उपमेयरलाई भन्छ, तपाईँलाई भुवाले ढोल छानु भयो, सक्नु न ढिलो ढोल छानु भयो, तपाईँ ढोगाउनु भयो, तर तपाईँ बेहर जस्तो मान्छे ढोल्नु नै हुँदैन क्या, बुझ्ने चलाउने खा भइसक्यो यहाँ दुई खराब छ। अनि महराकै विषयमा कुरा हुँदै थियो होइन, हजुर महराको रोशनी सही काकी सही कि महरा दुईले बसेर दुईले बसेर मर्न पनि हुँदैन, ठ्याक्कै मन मिलेर बसेको छ, लास्टमा के फरक फरक श्रीमान श्रीमतीको कहिले झगडाउँछ त्यस्तै भएको छ, त्यसले कहिले श्रीमानले सँगै सुत्न नदिने श्रीमतीलाई, श्रीमती श्रीमानसँग सुत्न नदिने त्यस्तै विषय भएको छ। यसको अर्थ देउबाजी र आर्जुजीको पनि झगडा हुन्छ भन्ने बुझ्नु पर्यो। ए बाबा सिरोसेरो भइहाल्छ नि, के गर्नु, सिरोसेरो झगडै हुँदैन भनेको छ, मिल्दाखेरि चालाछाट नमिल्दा काटाघाट त्यही भयो कि अनि तपाईँहरूको नि बुढाबुढीमा त कुरा बुझाबुझ हुँदैन अरे। ए बाबा मेरो बोली यसो बुझ्दैन भयो, के हो ओ के हो तपाईँले बुझ्नु सबैले भनेको के हो? त्यही भएर प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ सोधेको। त्यही भएर कहिले गाडी केपी बाले के गर्दै हुन्छ आजभोलि तपाईँको सम्बन्धको चाहिँ केही भएको छैन? के बाबा सत्तामा गएको छ सबै राखेर हैसियतै छैन, देखाएन हैसियतै छैन भनेर बोल्दै गर्दा फोटो उठेर आएको छ। ए बाबा पहिले जेल जाँदाखेरि यति कटाएको थियो, यति जेलमा यति कुरा हुन्थ्यो, त्यो भन्दा पनि कुरा हुन्थ्यो। ए बाबाले जो सत्यमा गएको छ कुरै हुँदैन। अब अब चुनावमा चाहिँ देउबा सभापति कि साधारण सदस्य? ए बाबा यो कुरा तपाईँले पत्रकार खोल्नु भन्यो यहाँ, तपाईँ कुनै स्तरको पत्रकार के बोल्नुभएको छ? पापाचोटिसम्म प्रधानमन्त्री भगवान् छैन, अब यस्तो भरोसा छ तपाईँ? होइन गाउँकै गाउँकै बजारको हल्ला हो नि त यो। ए भाइ बजारमा जे हल्ला हुन्छ भनेको छ, ए भाइ बजारबाट आलु खुसी भयो सबै आलु खुइया हुन्छ र के कुरा हुन्छ, बरबाट आलु खुइया छ र सबै खुसी छ? होइन त्यही त, काङ्ग्रेसभित्र सबै आलु खुइएका छैनन्, मेन मूल आलु नै कुहियो भन्ने कुरा आएको छ नि त। ए बाबा आलु जति कुहियो भने बिउ आलु भनेको सबै उस्तै हो, सबै आँखा हुन्छ उब्रिहाल्छ त, कुहिँदै कुहिसके त के कुरा छ? अनि अहिले कति भन्टाङ भुन्टुङ युवाहरू आउँछु भन्छन् त। अनि ए भाइ भोर गोरुले के गर्छ यार, भ्यार गोरु जोत्दाखेरि खोक्रा खोक्रा गर्दा चाहिँ बेलुका यसरी आउनु, बुढो गोरु भनेको सुई सुई जान्छ बेलुका ढुरी जान्छ त्यस्तो हो नि त, मेलो पुर्याउँदैन नि त बुढो गोरुले, यो बुढोले पुर्याउँछ, भरले के पुर्याउँछ है, तिन पाँचचोटि त घाँस दिनुपर्छ भर गोरुलाई, थाहा छ, बुढो गोरु बिहान गोठमा खाना गएदेखि बेलुका एकदम गोठ दिएको छ बुढो गोरुको, त अनि गति पनि कछुवाको हुन्छ नि त। अनि ए बाबा उसको डेक हुन्छ नि त यार, त्यो
अहिले यहाँ डेक चाहिएको छैन नि त, अहिले त यहाँ त छिटो छिटो विकास चाहिएको छ। ए बाबा छिटो गरौँ छ र उखानै छ नि, ढिलो खाए अवश्य पुग्छ, छिटो कहाँ भन्न सकिँदैन। यो त ट्राफिक उखान हो नि, राजनीतिको कहाँ हो र ट्राफिक होइन भाइ, यो ढिलो कहाँ अवश्य पुग्छ, ढिलो के भन्छ भन्छ नि, छिटो गरे महिना ढिलो गरेर फत्र थाहा होइन। अब यहाँबाट कतै बुझौँ यहाँ तपाईँ पत्रकार खोले भएर यहाँ